चितवन निर्वाचन क्षेत्र नम्बर 2 में दुर्गा प्रसाईले उठाए उम्मेद्वार रवि लामिछाने र राजेन्द्र लिङ्देललाई लगाए यस्तो आरोप। आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई भण्डारी वर्ल्डको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। हाम्रो नेपाली पार्टीसँग सहकार्य गर्दै दुर्गा प्रसाईले चितवन 2 को उपनिर्वाचनमा कालो मोसो अभियानका संयोजक शम्भु थापालाई उम्मेद्वार बनाउने भएको छ। प्रसाईको नागरिक बचाउ महाअभियानमा र हाम्रो नेपाली पार्टीले वैशाख 10 मा हुन लागेको उपनिर्वाचनमा सहकार्य गरेका हुन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै चितवन 2 मा शम्भु थापा, तनहु 1 में विष्णु पराजुली र 12-2 में चंद्रप्रकाश सुवेदीलाई उम्मेद्वार बनाउने घोषणा दुर्गा प्रसाईले गरेका छन्। उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्था विरुद्ध अभियान सुरु गर्दै ऋण उठाउन आउने बैंकका कर्मचारीलाई कालो मोसो दल्न भनेर कालो मोसो अभियान सुरु गरेका थिए। शम्भु थापा त्यस अभियानका संयोजक हुन्। शम्भु थापालाई प्रहरीले एकपटक पक्राउ पनि गरिसकेको छ। त्यस्तै दुर्गा प्रसाईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देलबाट देशले निकास नपाउने दाबी समेत गरेका थिए। उनले केही आशा गरिएका लामिछाने र लिङ्देल पनि उही पोखरीमा गएर हाम फालेकाले वैकल्पिक राजनीतिक शक्ति को रूप में तीनै क्षेत्र में उम्मीदवार उठाउने दावी गरेका थिए। अब इस विषय में तपाईहरुको धारणा के छ? के हाम्रो नेपाली पार्टी को लौरो चुनाव चिन्हले आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचन में केही प्रगति गर्ला त? के राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस र नेकपा एमालेले कम्पिटिसन दिन सक्ला त हाम्रो नेपाली पार्टीले? तपाईहरुको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा लेख्नु होला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा आएको घण्टी बजाउन नभुल्नु होला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।